तपाईको पोसाल परिसर हाम्रो यस्मिते बहिनी हुनुहुन्छ यहाँ समाचार भले सबै थाहा छ कृषिमा कति बजेट आउँछ किसानले दिन्छ भनेर तपाईको जमिन फ्री थाहा छ किसानले नै आउँदैन भनेपछि किसानी त गरिब हुन्छ भन्ने कुरा प्रश्न भयो क्या होइन गरिब पनि कस्तो छ भनेदेखि तपाईँको व्यावसायिक रूपले कसैले गरेकै छैन होइन जस्तै गरेको त अहिले सुविधाहरू त लिइरहेछ भनेपछि त सरकारले दिनु खोजे पनि अब त्यहाँ चाहिँ अब हामी किसानले जनताले चाहिँ लिन सकेका छैन त्यसैले अब त्यो लिन नै पनि हामीले के गर्नु पऱ्यो नि त भनेपछि अब हामी चाहिँ यो अभियानमा चाहिँ लाग्नुपर्छ त्यही भएर अलिकति कति किसानले थाहा पनि छैन सरकारले के दिन्छ त्यो पनि थाहा छैन मल दिन्छ भने त्यो अब मल लिने गएन लट्ठी दिन्छ अब लाइट बस्दा अब त्यही हुलमुल हुन्छ मल दिँदै जाने त अब लाठी चार्ज गर्नुहुन्छ कति ठाउँमा देखाएको थियो त्यो होइन भक्तपुरमै दुई तिन वर्ष अगाडि त्यस्तो भएको थियो धादिङतिर त्यस्तो होइन अन्त अब यो कृषि श्रमिक संस्थामै मल लिने बेलामा त्यहाँ मारामार हुन्थ्यो भनेपछि अब सरकारको कमजोरीहरू पनि धेरै छन् अब कमजोरी मात्रै हेरेर त भएन होइन सरकार पनि हाम्रै हो होइन उहाँलाई अब उहाँले हामीले पनि सपोर्ट गर्नु पऱ्यो उहाँले पनि सपोर्ट गर्नु पऱ्यो यसरी गएन भने चाहिँ कता देश त कहाँबाट बन्छ होइन एउटै मात्रै मुख पाकेर त बन्दै बन्दैन त्यसैले अब मैले देखेको त्यस कारण अब हाम्रो देश कृषिमा यदि सस्टेन गर्नुपर्छ हामी नेपाली स्वस्थ हुनुपर्छ यदि हो भने चाहिँ हामीले चाहिँ नयाँ प्रविधि भित्राउनु पऱ्यो अब हाम्रो नयाँ जातहरू चाहिँ भित्राउनु पऱ्यो जसको चाहिँ बढी बढी पैसा आउँछ धेरै पैसा आउँछ किनभने हाम्रो लेबर कस्ट एग्रिकल्चरको इनपुट्सहरू जम्मै महँगो भइसक्यो त्यो खर्च भ्याउनलाई हामीले बेच्ने सामान पनि महँगो हुनु पऱ्यो होइन जस्तो अब अहिले मैले यो सेप्टेम्बरबाट अब अहिले जर्मनीमा हब्सहरू पठाउँछौँ यति धेरै ठुलो डिमान्ड छ तपाईँको बल्बम भन्छ उनीहरू दिनको तपाईँको एक एक कन्टेनर पठाउँ नेपालबाट यत्रो हब्स छ भन्छ भन्छ हामी त सुन्छौँ समाजमा नेपालमा जम्मै जडिपुरी छ भन्छ होइन अब खै त हामीले गर्न सकेका छैनौँ त्यो भनेपछि त्यो मौका त्यो चाहिँ हाम्रो अवसरहरू त थुप्रै छ नि त होइन हाम्रो देशमा कसैले केही त गरेको छैन भने अवसर चाहिँ कति छ कति छ हामी त अहिले त के गरेको छ भने त्यो नहेरेर हामी त के भने एउटा त हाम्रो एजुकेसनै गलत भयो किनभने ती चिजहरू हामीले देख्दै देखेन कि पढ्दाखेरि हामी उहाँ मास्टर डिग्री गर्नेसम्म पनि नेपालको व्यवसायमा हामी कसरी इन्ट्री गर्न सक्छ भने कसैले देख्दै देख्दैन अनि त्यसपछि जाहिर गर्ने होइन कि अमेरिका जाने तर एसएलसी पास भएपछि अब कुन चाहिँ देशमा जाने भन्ने हुन्छ त्यस्तो छ होइन भनेपछि अब हेर्नुहोस् तपाईँको एजुकेसनमा देशले गरेको लगानी र अभिभावकले गरेको लगानी सबै चाहिँ त्यो वेस्टेज छ तपाईँ सोध्नुहोस् अमेरिका गएको हाम्रो छोराछोरीले उनीहरू यता आएको छ कमै मात्र छ त्यो चाहिँ 1%भन्दा बढी त्यो पनि छैन होला अझ त्यो पनि रिटायर भयो नि अमेरिकामा बस्ने अब नेपालै सुखले बस्नु भनेर पैसा छँदैछ नेपालमा गएर आनन्दले बस्ने भनेपछि आउने मात्रै छ तर चाहिँ युवा अवस्थामा अब गएर त्यहाँ चाहिँ नेपालमा फर्केर आएर म नेपालमै गर्छु भने धेरै कम छ होइन भनेपछि त्यो बच्चालाई नर्सरीदेखि बच्चा सानोदेखि जन्मेदेखि हुर्काउँदा हुर्काउँदा बोर्डिङ स्कुलमा पढायो ठुल्ठुलो कलेजहरूमा पढायौँ कति खर्च गऱ्यौँ त्यसपछि अब अस्ट्रेलिया पठाउनु पऱ्यो अमेरिका पठाउनु ब्याङ्कमा लोन पनि लियौँ घर पनि बन्द राख्यौँ अथवा सापट लियौँ जे दुःख गऱ्यौँ अहिले आफूलाई थाहा छ त्यो हामीले पीडा हामीलाई थाहा छ तर त्यहाँ हामीले पठायौँ छोराछोरी पठायौँ तर उसले फर्केर आउँदैन त्यो इन्भेस्टमेन्ट त्यहीँ बस्छ त्यो अमेरिकाले नै हो अमेरिका भने उसैले हो अस्ट्रेलिया गएकोले त्यहीँ अस्ट्रेलियाले हो हामीले गरेको त्यो चाहिँ खर्च अनि त्यसपछि जहाँ जुन देशमा जान्छ सबै त्यसैले एक पैसा हुँदैन होइन अब अर्को एजुकेसन छ हाम्रो पढ्यौँ जस्तो अब हामीले देख्यौँ कोरियामा अस्ति जाँदाखेरिको हाम्रो एप्लिकेसन दिँदाखेरि भिजुअल हामीले हेऱ्यौँ टिभीमा हेऱ्यौँ प्रत्यक्ष हामी कति चाहिँ निर्यात छौँ होइन हामी युवा कति त रहेछौँ अनि एक रातभरि आज भोलि चाहिँ त्यहाँ फर्म बाँड्छ तपाईँको भोलि एक दिन अगाडिदेखि त्यस्तो पानीमा हामी लाइन बसेर त्यो एउटा भविष्य देखिरहेको छौँ भनेपछि त खै त त्यो एजुकेसनले पनि के गरेन त हामीलाई के पनि गरेन होइन जस्तो अब मैले 3-4 वर्ष अगाडि मेरो छिमेकीमा थियो यहाँ तपाईँको त्रिवेणी युनिभर्सिटीमा पढाइरहनु भएको थियो उहाँहरू दुईजना इजरायल जानुभएको थियो इजरायल गयो म त सायद प्रोफेसरै होला पढाउनै जानु होला अब त्यस्तो पढाइरहेको भने त म त लेबर कृषिमा जानुभएको रहेछ होइन कति एजुकेसन हाम्रो कति चाहिँ भनौँ न त्यो युजलेस छ भनेपछि हामीले एजुकेसनदेखि लिएर हाम्रो त जम्मै खत्म अहिलेसम्म जति पनि लगानी छ तपाईँको अहिले देखौँ भने स्कुलमा अब पढ्यो आइए पढ्यो बिए पढ्यो अब तपाईँ अब जम्मै मलेसियामा गएर लेबर काम गर्नुपर्छ अरबमा गएर खाडीमा गएर लेबर काम गर्नुपर्छ त्यो पढ्यो के काम लाग्छ त्यसैले हाम्रो एजुकेसन पनि हाम्रो
गलत छ जसले गर्दाखेरि हाम्रो जनसंख्या जति भए पनि तपाईको हाम्रो देशमा बस्ने सबै भेरिएसन छ हाम्रो आफ्नो सबै जग्गा जमिनहरु बाँझो छ यहाँ हामीले काम गर्न खोजे भने मान्छे पाउँदैन छैन हैन अब यो शहरमा काठमाडौँ त प्रशस्तै छ तर तपाई गाउँमा जानुस् त बुढाबुढी बच्चाबच्ची पनि छैन त्यसको अब लोग चाहिँ उता काम गर्न गए हुन्छ अनि बच्चा पुगेर उ सदरमुकाम गए हुन्छ पढाउनु पर्यो नि त पैसा आउँछ उताबाट पैसा पठाउँछ त्यही खाने बस्ती हो भनेपछि एउटा त ठुलो विकृतिहरू आएको छ समाजमा यसले गर्दाखेरि अर्को हाम्रो सिप जाँगर जति पनि युवा अवस्था हो जम्मैहरूलाई हामीले दिन्छौँ भनेपछि हामीले देशको लागि के गर्छौँ त के पनि छैन यतिसम्म खाली गाली गर्छौँ हामी हामी देशले गाली गर्छौँ नेताले गाली गर्छौँ त्यो हुनु भए हाम्रो केही पनि छैन हामी जहाँ गाली गरिरहेको छौँ ए खत्तम डुबायो तर वास्तवमा होइन हामी के गर्न सक्छौँ मैले चाहिँ के गर्छु यो राजनीति टाढै छोड्छु जातपात सबै टाढै छोड्छु अनि तपाईँको अनि म आफ्नो कर्ममा लाग्छु त्यहाँनिर कसैले तपाईँलाई डिस्टर्ब गरेको छैन मैले यसमा गरिरहेको छु बाह्र वर्षको कसैले मलाई एक पैसा चन्दाले भनेको छैन कसैले मलाई गलत काम गर्यो भनेको छैन होइन अब समाजमा त्यत्तिकै सन्था नै छ सबैले अब राम्रो काम गर्नुभएको छ भनेका छन् होइन अवार्ड सवार्ड पनि दिनुभएको छ भनेपछि किन हामी त्यो कामहरू किन नगर्ने विदेश गए पनि हामी पसिना बगाउनै पर्छ यहाँ बसे पनि पसिना बगाएर आफ्नो देशलै हुन्छ नि त्यो पसिना त होइन भनेपछि त म एउटा बिरामी मान्छे मर्न लाग्यो मान्छे होइन मर्नै लाग्यो मान्छेले दस बाह्र वर्षमा यदि धेरै गर्न सक्छु भने यहाँ हामी युवाले कति गर्न सक्छ त तपाईँको लागि भने मैले 50 वर्ष त काँटी हो तपाईँले दियो यहाँ त काया पलट गर्न सक्छ तपाईँको उसमा एउटा सेक्टरमा लाग्नुहोस् तपाईँ नछोड्नुहोस् त्यसमा त धेरै प्रगति गर्न सक्छ होइन संसारमा कुनै पनि त्यस्तो आजको भोलि कसैले प्रगति गरेको इतिहास त धेरै कम छ होइन अहिले जस्तो इलेक्ट्रोनिक्स मिडिया मात्र हो नर होइन भनेदेखि त मान्छेले धेरै मिहिनेत गर्नुपर्छ होइन त्यसैले अब म भन्छु तपाईँहरू यङ हुनुहुन्छ तपाईँहरू चाहिँ अब उद्यमी बन्न सक्नुहुन्छ हाम्रो देशमा छ होइन त्यो बेलामा तपाईँको भने नि मैले पनि थुप्रो लगानी गरेको त होइन होइन सानो सुरु गऱ्यौँ त्यसको भविष्य देख्यौँ होइन 100 तपाईँको मैले काउली लगाउँदाखेरि अर्ग्यानिक गरेको सुरुमा तपाईँको 80 पर्थ्यो होइन तर एउटा गोठ राम्रो देख्थेँ मलाई अनि त्यही गोठबाट मलाई चाहिँ प्रेरणा मिल्थ्यो कि यदि राम्रो गऱ्यो भने अरू पनि सबै त्यस्तो हुन्थ्यो नि भने त्यही भएर अहिले चाहिँ म यो चाहिँ कृषिमा चाहिँ नयाँ नयाँ प्रविधिहरू मैले भित्राएको छु किनभने मलाई अलिकति सहज के भयो भने यो डिप्लोमेट्सहरू एम्बेसीहरूलाई तरकारीहरू खुवाउने उहाँले मेरो खानु जम्मै खाइदिनु भनेर उहाँबाट धेरै मैले यो जुन बिउहरू जति पनि हामीले चाहिने हो ल्याउनु पर्ने हो त्यसै मलाई धेरै सहयोग उहाँले गर्नुभएको छ मैले भने